नमस्ते। आज चाहिँ हामी जलमुखी गाउँपालिकाको जलमुखी मन्दिरमा छौँ। यतिखेर चाहिँ घुम्नको लागि आएको। आज मतदानको दिन, मतदान दिएर चाहिँ आज हामी घुम्न आएको। तर एकदमै मन्दिर वरिपरि चाहिँ एकदमै यहाँ भक्तजनहरूले होला हैन, एकदमै बढी मात्रा फोहोर प्लास्टिकहरू, त्यस्तै सिसा पनि फुटिरहेको छ। यहाँ एकदम मादक पदार्थहरू सेवन गरेर यहाँ बियरको बोतलहरू पनि फुटिरहेको छ यो ठाउँमा चाहिँ। जस्तै यता सानसाना बालबालिकाहरू, वृद्ध आमाहरू दर्शन गर्नको आउनको लागि चाहिँ यसलाई चाहिँ अलिकति समस्या हुन्छ। यस्तो सिसाहरू फोहोर वरिपरि हुनाले यो चाहिँ एकदम हजुरहरूको यहाँको स्थानीयहरूको लागि र यो मन्दिर समितिको लागि चाहिँ एकदम ध्यान जाओस्। यसमा चाहिँ जताततै फोहोर देखिन्छ, सिसाहरू एकदमै ख्याल गरोस् है। हेर्नुहोस्, यो मन्दिर नजिकै माथि मन्दिर छ। जस्तै यहाँ यसरी सिसाको बोतलहरू, फोहोरहरू एकदमै बढी मात्रामा देखेको छु। एकदमै यहाँको समितिको लागि र स्थानीय यहाँ वरिपरिको स्थानीय बासिन्दाहरूको लागि चाहिँ एकदम ध्यान आकर्षण हो यसमा। आज सानो गल्तीले भोलि ठुलो क्षति भोग्न पर्छ। हजुर पहनुहोस् है एकछिन। एकदमै है यो चाहिँ सबैजनालाई यही अपिल गर्न चाहन्छु, यसरी मन्दिर वरिपरि यसरी प्लास्टिकका फोहोरहरू यसरी नफालिदिनु होला। बियरको बोतलहरू पनि एकदमै बढी मात्रा देखेको छु। एकदम सबैले सरसफाइ गरिदिनु होला। कसैले पनि यसरी मन्दिर वरिपरि फोहोरहरू नगरिदिनु होला। आज हामी मात्र घुम्ने होइन, आज सानसाना बालबालिका र वृद्ध बुवा आमाहरू आउनुहुन्छ। यसको लागि चाहिँ एकदम अलिक समस्या हुने गरिन्छ। एकदमै फोहोर छ है, जता नहेर्नुहोस् है। नै जलामुखी मन्दिर है यो चाहिँ। बाटो मेरो साथी मसँग दाइ आउनुभएको छ, मलाई साथी सधैँ खासै